दशकौंदेखि नेपालको भूमि लिम्पी अधुरा लिपुलेक र कालापानी कब्जा गरेर बसेको भारतकै सेनालाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्त हाम्रो जमिन खाली गर्नु भन्ने चेतावनीयुक्त आग्रह गरेको केही दिनपछि नै भारतमा सनसनी मचिएको छ। हामी हाम्रो भूमिको एक इन्च पनि विदेशीलाई दिने छैनौँ र अर्काको भूमि पनि एक इन्च लिने छैनौँ भनेर केपी शर्मा ओलीले सिधा रूपमा भारतको नाम नलिकन जुन वक्तव्य दिएका थिए त्यस कुराले भारतका सर्वसाधारण जनतामा मात्र होइन भारतका नेताहरूमा सम्म खलबली मचिएको छ। एउटा सानो देशको निकै ठुलो भूभाग यसरी कब्जा गरेर बसेको भारतको विरोधमा नेपाली जनताहरू मात्र छैनन्, आज संसारभरि अन्य देशहरू ठुला ठुला राष्ट्रहरू समेत भारतको विरुद्धमा देखा परेका छन्। सार्क कन्ट्रीमा सबै देशहरूसँग सिमाना विवाद भइरहेको भारतको भर्खरै प्रकाशित नक्सामा उसले पाकिस्तानको भूभाग, चीनको भूभाग साथै नेपालको भूभागलाई पनि पारेको कारणले यसको विवाद तीव्र हुँदै गइरहेको छ। उसको त्यो नक्सालाई पाकिस्तानले खारेज गरेको केही समयपछि नेपालीहरूलाई पनि थाहा भयो कि हाम्रो भूभाग कालापानी र लिम्पिया धुरा समेत उसले आफ्नो नक्सामा पारिसकेको छ। यो थाहा हुनसाथ नेपालमा त्यसको व्यापक विरोध भयो र अहिले चर्चा आइरहेको छ चीनको निकै ठुलो भूभाग पनि उसले आफ्नो नक्सामा देखाएको छ। नेपालका प्रधानमन्त्रीले आफ्नो तीव्र विरोध कालापानीमा सेना हुनु र सेना त्यहाँ जसरी पनि भारतले हटाउनै पर्छ भन्ने जुन अडान प्रस्तुत गरेका छन् त्यसले वास्तवमै भारतमा खलबली मचिएको छ। उनीहरू भन्न थालेका छन् यसरी केपी शर्मा ओली नेपालले, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र नेपालीहरूले भारतलाई चुनौती दिनु भनेको उनीहरू चीनको काखमा बसेर नेपाल भारतलाई धम्क्याउन खोजेको जस्तो मात्र हो। केही समय चीनको न्यानो पाएर, काखको न्यानो पाएर चम्किरहेका केपी ओलीले बुझ्नु जरुरी छ भोलिका दिनमा भारत नै उनीहरूको सबैभन्दा ठुलो मित्र हो भन्ने कुरा अवगत हुन उनीहरूलाई आवश्यक छ भनेर त्यहाँका नेताहरू र जनताहरू समेत सामाजिक सञ्जालमा एकहोरो रूपमा नेपालप्रति खनिएका छन्। नेपाली भूमि कालापानी क्षेत्र भारतले आफ्नो नक्सामा राखेको भन्दै नेपालमा भइरहेको विरोधबारे भारतीय राजनीतिक तहबाट प्रतिक्रियाहरू आउन थालेको अब केही दिन हुन थालिसकेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आयोजित एक कार्यक्रममा कालापानीबाट भारतीय सैनिक फिर्ता लैजान आग्रह गरेपछि सीमा विवादले भारतीय सञ्चार माध्यममा प्राथमिकता पाएको थियो। उत्तराखण्ड मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले प्रधानमन्त्री ओलीको उक्त आग्रहको जवाफ दिएका छन्। भारतीय पत्रिका अमर उजालासँग कुरा गर्दै उनले कालापानी क्षेत्र भारतको हिस्सा भएको दावी गर्दै त्यो सधैँ भारतमै रहने तर्क गरेका छन्। उनले नेपालमा भइरहेको विरोध प्रदर्शनलाई चिन्ताजनक भएको बताएका छन्। उनले नेपाल यसरी विरोध गर्ने नेपालीको कार्य संस्कृति नभएको बताए। नेपाल भारतको मित्र राष्ट्र भएकाले वार्ताबाट समस्याको हल खोज्नुपर्ने मुख्यमन्त्री रावतको भनाइ छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले कालापानी क्षेत्रमा नेपाली सीमा मिचिएको कुरा अस्वीकार गर्दै आएको छ। कार्तिक 21 गते नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्साले नेपालसँगको सीमा परिवर्तन नगरेको दावी गरेका थिए। पत्रकार सम्मेलनका क्रममा एकजना पत्रकारले भारतको नयाँ राजनीतिक नक्साबारे, नेपालमा व्यक्त भइरहेको आक्रोश र प्रदर्शनबारे भारतको धारणा के छ भनेर एकजना पत्रकारले सोधेका थिए। उनको थप प्रश्न थियो, नेपाल सरकारले विज्ञप्ति नै जारी गरेर कालापानी आफ्नो अभिन्न अङ्ग भएको बताइसकेको छ, यसबारे भारतको औपचारिक धारणा के हो? जवाफमा प्रवक्ता रविश कुमारले भने, हाम्रो नयाँ नक्साले एकदमै ठिक तरिकाले भारतको सार्वभौम भूमि समेटेको छ। नयाँ नक्साले नेपालसँगको हाम्रो सीमा परिवर्तन गरेको छैन। द्विपक्षीय संयन्त्रबाट नेपालसँगको सीमा निर्धारण प्रक्रिया चलिरहेको छ। हामी वार्ताबाट द्विपक्षीय मैत्रीपूर्ण सम्बन्धको मर्म अनुसार समस्या समाधान गर्न तयार रहेको प्रतिबद्धता दोहोर्याउन चाहन्छौँ। उनले सीमाको विषय उछाल्ने तत्त्वहरूलाई दुवै देशको सरकारले रोक्नुपर्ने बताए। हामी सँगसँगै यो पनि भन्न चाहन्छौँ कि दुवै पक्षले निहित स्वार्थलाई रोक्नुपर्छ। केही तत्त्वहरू छन् जसले दुई देशबीच मतभिन्नता सिर्जना गर्ने प्रयास गरिरहेका छन्, रविश कुमारले भने। नेपालमा भने सबै राजनीतिक दल कालापानी क्षेत्र नेपाली भूमि भएको, भारतले मिचेको र त्यसलाई फिर्ता ल्याउन पहल गर्नुपर्ने कुरामा सबै राजनीतिक दल एकमत भएका छन्। नेपालका बच्चा बच्चालाई थाहा छ कालापानी र लिपुलेक नेपालको भूभाग हो। त्यति मात्र होइन, लिम्पिया धुरा पनि नेपाली भूभाग हो भन्ने कुरा नेपालीलाई घाम जत्तिकै छर्लङ्ग थाहा छ। तर भारत संसारलाई बेकुप बनाउने प्रयास गरिरहेको छ।
यसैको विरोधमा बेल्जियम स्थित नेपाली समुदायले भारतले नेपाली सीमा मिचेको भन्दै प्रदर्शन गरेका छन्। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतको भूभागमा समेटिएको विरुद्ध नेपालीहरूले ब्रसेल्स स्थित भारतीय दूतावास भवन अगाडि जम्मा भएर विरोध गरेका हुन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए बेल्जियमको नेतृत्वमा त्यहाँ स्थित आदि दर्जनभन्दा बढी सङ्घ संस्थाको सक्रियतामा सोमबार विरोध प्रदर्शनको आयोजना गर्दै भारतीय दूतावास पुगेर ज्ञापनपत्र बुझाइएको आयोजक मध्येका विष्णु भुजेलले जानकारी दिए। भारतीय दूतावास मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको ज्ञापनपत्रमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग भएको उल्लेख गर्दै हालै भारतद्वारा जारी राजनैतिक नक्साको विरोध गरिएको छ। पत्रमा भारतले 23 जिल्लामा 607 वर्ग किलोमिटर नेपाली जमिन हडप्दा हजारौँको सङ्ख्यामा नेपाली नागरिक प्रभावित भएर घरबार विहीन र देशविहीन भएको बताउँदै तत्काल दुवै देशका परराष्ट्र मन्त्रालय बीच उच्च स्तरीय समिति मार्फत समस्याको समाधान गर्न आग्रह गरिएको छ। पत्रमा नेपाली सीमाभित्र रहेको भारतीय सुरक्षा निकायलाई तत्काल फिर्ता लैजान भनिएको छ। प्रदर्शनकारीले लिपुलेख हाम्रो हो, गो ब्याक इन्डिया लगायतका प्ले कार्ड बोकेर नारा लगाएका थिए। प्रदर्शनीमा बेल्जियम स्थित राजनीतिक भातृ संगठनका प्रतिनिधित्व एवं विभिन्न सङ्घ संस्थाको प्रतिनिधि लगायत 200 भन्दा बढी सहभागी थिए। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।